स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा। आज म फेरि उपस्थित भइसकेको छु। आजको कार्यक्रममा सानो एउटा छलफलको विषय लिएर म तपाईहरुको सामने जुन उपस्थित भइसकेको छु, यसमा के छ भने नेपालको जागिरले पैसा पर्दैन, खाना लाउन पुग्दैन भन्ने एउटा विशेष गरी हाम्रो समाजमा व्यापक छ, व्याप्त छ। त जागिर पाएन भनिन्छ, फेरि जागिर पायो पैसा बच्दैन, खाना लाउनु पुग्दैन भन्ने किसिमको चाहिँ कन्सेप्ट हाम्रो समाजमा कसरी रह्यो त? त्यहाँनिर म छोटो चर्चा गर्न चाहन्छु। विशेष गरी के छ त भन्दा, हाम्रो नेपालीहरू विदेशको सपना देख्न थाले। नेपालमा सानोतिनो रोजगारी पाइहाले पनि त्यसलाई विश्वास नगर्ने। म यसरी बोलिराख्दा फेरि नेपाल सरकारले हामी युवाहरूलाई एकदमै रोजगारी फालफाल दिएको अवस्था र तलब स्केल पनि मालामाल पुग्ने गरी दिएको छ भन्न खोजेको चाहिँ होइन है। फेरि त्यसरी नबुझिदिनु होला, किनभने हाम्रो नेपालमा रोजगारी नपाउने होइन, रोजगारी सानो ठुलो पाइरहेको छ। त मैले यो किन यसरी कुरा गरिरहेको छ त भन्दा, नेपालमा अहिले एउटा तथ्याङ्कले के बताउँछ भने भारतीयहरू 2.5 लाखदेखि करिब 3 लाखसम्मको नेपालमा आएर भारतीय जनताले नेपालमा काम गर्छ र वार्षिक रूपमा उनीहरूले करिब 3 खर्ब रुपियाँ नेपालमा चाहिँ तपाईँको जागिर गरेर नोकरी गरेर भारतमा रिमिटेन्स लगिरहेको एउटा तथ्याङ्कले बताएको छ। त हाम्रो नेपालको युवाहरू नेपालको चाहिँ जागिरले खाना लाउनु पुग्दैन, पैसा बचत हुँदैन, त्यसकारण हामी विदेश जानुपर्छ र विभिन्न देशहरूमा हजारौँ लाखौँ रुपियाँ खर्च गरेर विदेशतिर गइरहेको अवस्था छ। यहाँनिर भन्न खोजेको के हो त भन्दा, तपाईँहरू सबै जति पनि नेपालका युवाहरू हुनुहुन्छ, जति पनि विदेशमा तपाईँहरू सेवारत हुनुहुन्छ, तपाईँहरूले आफूले जागिर गरेको देशमा हेर्नुहोस् कि त्यो देशमा कतिवटा पर्वहरू मनाउँछ त। र हाम्रो देशमा यो पर्वहरू कतिवटा मनाउँछन् त, त्यसमा चाहिँ तपाईँले पछाडि फर्केर हेर्नुहोला। नेपालको रोजगारले खाना लाउनु पुग्दैन, पैसा बच्दैन भन्ने हिसाबले तपाईँहरूले नेपालमा किन पैसा बच्दैन र विदेशमा गएर किन पैसा बचत हुन्छ भन्नेतिर चाहिँ पछाडि हेर्न सक्नुभयो भने बल्ल तपाईँहरूले बुझ्नुहुन्छ कि हाम्रो कमी कमजोरी कहाँनिर रहेछ त। तपाईँहरूले जुन देशमा जागिर गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यो देशमा 1 वर्षमा कतिवटा पर्व मनाउँछ र हाम्रो नेपालमा 1 वर्षमा कतिवटा पर्व मनाउँछ भन्ने कुराहरू एकदमै चाहिँ हामीले ख्याल गरेर बुझ्नुपर्ने हुन्छ। र त्यो पर्वहरू कुन कुन हो त, कति वैज्ञानिक छ, कति अवैज्ञानिक छ, कति पर्व हाम्रो हो, कति पर्व हाम्रो होइन, र वर्षमा त्यो पर्व मनाइरहँदा एउटा पर्वमा चाहिँ कति हजार खर्च हुन्छ भन्ने कुराहरू तपाईँले खेलाउन सक्नुपर्छ। विदेशमा बेसी गरेर जाने जम्मा 3 भन्दा 4 सायद पर्वहरू मनाउँदैन, तर हाम्रो नेपालमा महिनै पिच्छे चाडपर्वहरू हामी मनाउँछौँ। त्यो चाडपर्व त छँदैछ, अर्को कुरा विदेशमा नेपालको जस्तो घरै पिच्छे भोला पुकार चुरोट किनेर खान पाइँदैन, घरै पिच्छे खोइ एक पाउ ल्याउनुहोस् त साहुजी, एक पाउ ल्याउनुहोस् त साहुनी भनेर जाँड रक्सी खाने पसलहरू विदेशमा पाइँदैन। किन भन्दा त्यहाँ कानुन कडा छ, त्यहाँ चाहिँ ड्युटी टु ड्युटी, छुट्टीको दिन छुट्टी हो, ड्युटीको दिन ड्युटी हो, कुनै पनि बहानामा पसलभित्र छिरेर जाँड रक्सी चुरोट बिँडी भोला पुकार किनेर खान पाइँदैन। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा, नेपालमा
महिनै पछि चाडपर्व, हाम्रो महिना छ 12 वटा, हामीले चाडपर्व मनाउँछौँ 24-25 वटा, तर विदेशमा जम्मा 2 वा 3 भन्दा पर्वहरू मनाउँदैनन्। त्यसै कारणले विदेशमा पैसा बचत हुन्छ, नेपालमा पैसा खर्च हुन्छ। तपाईँहरू बिहान नेपालको जागिरमा के गर्नुहुन्छ, घरबाट तपाईँहरू टिफिन बोकेर जानुहुन्छ, टिफिन बोकेर तपाईँ आफ्नो ड्युटी गर्ने ठाउँमा पुग्नुहुन्छ, ड्युटी गर्नुहुन्छ अर्थात् काम गर्नुहुन्छ, साँझ तपाईँहरू छुट्टी भएर घरतिर फर्किनुहुन्छ, अनि तपाईँहरूको हरेक ठाउँमा स्टेसन हुन्छ। स्टेसनै पछि तपाईँहरू छिर्दै एक पाउ दिनुहोस्, 2 पाउ दिनुहोस् भन्दै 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 तपाईँहरू घरमा आइपुग्दा कम्ती हो भने 6-7 टोरा स्टेसनमा तपाईँहरू चाहिँ पैसा खर्च गर्दा हुनुहुन्छ। अर्थात् एक हप्तामा दिउँला, 15 दिनमा दिउँला, अथवा चाहिँ म महिनामा चाहिँ तलब बुझेर दिन्छु भन्दै तपाईँहरू चाहिँ अब त्यो नास्ता गर्दै आउनुहुन्छ। अनि त्यसको अलावा घरमा दैनिक रूपमा चल्ने चलाउनु पर्ने नुन तेल मरमसला हरेक चिजको चाहिँ खर्च त अलग छ नि त, फेरि तपाईँले त्यतिर ध्यान दिनुभएको छैन। आदरणीय दर्शकवृन्द, हामीले त्यही कुरा ख्याल गर्नुपर्छ, मेरो कमाइ कति छ, मेरो घरको चाहिँ जिम्मेवारी महिनामा चाहिँ मैले कति सय पुर्याउनु पर्छ अथवा कति हजार पुर्याउनु पर्छ, मेरो घरमा वार्षिक कति हजार रुपियाँ खर्च लाग्छ, त्यो त जो घरको अभिभावक हो अभिभावकले त्यो कुरा चाहिँ पूर्ण रूपमा थाहा भएको हुनुपर्छ। र घरको छोरा वा छोरी कोही पनि यदि तपाईँहरू स्वरोजगार हुनुहुन्छ भने तपाईँको मासिक स्केल तलब कति हो, तपाईँले कति पाउनुहुन्छ, र तपाईँले एक दिनमा खर्च गर्ने पैसा कति। जस्तो तपाईँले दिनमा 700 रुपियाँ कमाउनुहुन्छ, तपाईँ ड्युटी छुटेदेखि घरसम्म पुग्दै तपाईँले 600 खाइदिनु भने जम्मा 100 रुपियाँ मात्रै बचत हुन्छ, अनि नेपालको जागिरले खर्च पुग्दैन, पैसा बचत हुँदैन भनेर त भएन होला नि। र हामीले पैसा बचत कसरी गर्ने त, अब मैले अघि नै भने त्यो पर्व हाम्रो पढाइको कति वैज्ञानिक कति अवैज्ञानिक यी कुरोहरू छुट्याउन सक्नुपर्छ। यसो लाग्छ विचार गर्दाखेरि सायद हामी नेपालीहरू खानकै लागि जन्मेको हो कि के हो, त्यसको बारे पनि हामीले एकदमै बुझ्नु जरुरी छ। त्यस कारणले मेरो आग्रह के हो त भन्दा, हामी युवाहरूले जति पनि हामीले नेपालमा सानो ठुलो जति पनि हामीले रोजगारी पाउँछौँ, त्यो रोजगारीलाई हेला नगरिकन हामीले चाहिँ त्यसलाई स्वीकार गरेर मेरो चाहिँ देशको रोजगार हो भन्दै हामीले चाहिँ जति हाम्रो चाहिँ तलब स्केल छ त्यो पैसालाई सही ढङ्गले सदुपयोग गर्नको लागि हामीले फाल्तु खर्च गर्न छोडेर पैसा बचत गर्नतिर लाग्नुपर्छ भन्ने नै हो। र हाम्रो नेपालको सरकारले पनि जति पनि हरेक सालको असार मखान्तमा जुन बजेट भाषण ल्याउँछ, बजेट भाषणमा कुन फ्याक्ट्रीको अथवा कुन मजदुरलाई कुन किसिमको कति किसिमको तलब भत्ता दिने, महँगाई भत्ता दिने भन्ने कुरा बजेट भाषणले तर्जुमा गरेको हुन्छ। र नेपाल सरकारले पनि जुन बजेट भाषणमा बोलिएका तलब भत्ता स्केलहरू सायद उद्योगपतिहरूले दिँदैनन् दिएको जस्तो लाग्दैन। किन भन्दा 77-78 सालमा जुन तलब स्केल थियो अहिले चाहिँ 79 सालको आज असोज महिना 24 गते गइसक्यो, फेरि पनि 13,500 मात्रै तलब स्केल चाहिँ बुझेको बुझिन्छ। त्यस कारण चाहिँ सम्बन्धित उद्योगपतिहरूले पनि र चाहिँ रोजगारदाताहरूले पनि जुन सरकारले तोकेको तलब स्केल महँगाई भत्ताहरू दिन थाल्नुभयो भने सायद तपाईँको कार्यकर्ताहरू वर्करहरू पनि खुसी होलान्। र यो नै कि फेरि मलाई तलब बढाइदियो, मैले अब अझै खर्च मन खोलेर गर्नुपर्छ भन्ने किसिमसित तपाईँहरू जानुभयो भने त्यसको कुनै औचित्य हुँदैन। र अब चाहिँ मेरो आग्रह के छ भने तपाईँहरूले आफ्नो घाँटी हेरेर हाड मिल्नुहोला, बचत गर्नुहोला, फजुल खर्च नगर्नुहोला, र आफ्नै देशको स्वरोजगारलाई पनि माया गरिदिनुहोला।
भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।